पुन्हा सगळींना नमन, ओम, प्रणाम. आणि आज एउटा विषय छ शरीर क्रिया विज्ञान. अब त्यो विषयमा थोरै थोरै बुझ्छौँ. ठिक छ, सायद त्यो लन्च पछि त्यसमा थोरै अझै त्यो विषयमा भनौँला. तो आज बिहान पनि योग गर्दाखेरि मैले भनेको थिएँ, जुन हाम्रो शरीर हो त्यो शरीर कसरी काम गरिरहेछ त हामीले बुझौँ भने हामीलाई आफ्नो शरीरको भित्र के भइरहेछ बुझ्न सजिलो हुन्छ. अनि आफ्नो शरीरमा सबैभन्दा पहिले यो बुझ्न पर्यो कि एउटा जो शरीर हुन्छ त्यो फङ्सनल युनिट हुन्छ, केही काम गर्न सकिन्छ. यो तर शरीरको भित्र पनि धेरै कुरा छ. अनि सबैभन्दा सानो रूपमा काम गर्ने खालको जो फुली फङ्सनल युनिट छ त्यो हाम्रो सेल हुन्छ. कोष भन्छौँ नि हामी नेपालीमा, कोष, सेल. त्यसलाई थोरै बुझ्न प्रयास गरौँ. किनकि सेलको भित्र जसरी अगर हामी ध्यान दिउँ त हामी के गरिरहेछौँ? हामी श्वसन गरिरहेछौँ, हामी मल बाहिर फालिरहेछौँ, हामी पाचन गरिरहेछौँ, अनि हामी वंश पनि अगाडि बढाइरहेछौँ. ती यस्ता खालका सबै कार्य हाम्रो सेल, हाम्रो कोष पनि गरिरहेको हुन्छ. अनि सङ्ख्यामा हामी बुझौँ त करिबन 37 ट्रिलियन सेल, 370 खरब कोष हाम्रो शरीरको भित्र छ. जसमा आँखाको कोषको काम छुट्टै छ, मस्तिष्कमा काम गर्ने कोषको काम छुट्टै छ, कलेजोमा काम गर्ने कोषको काम छुट्टै छ, मृगौलामा कार्य गरिरहेको कोष छुट्टै काम गर्छ, अनि मांसपेशीहरूमा भएको कोष काम छुट्टै छ. तो यो सबै काम गर्नका लागि सबैको काम त छुट्टा छुट्टै छ, तर भित्र जो स्ट्रक्चर हुन्छ त्यो अलमोस्ट एक जस्तै हुन्छ. अनि त्यसमा हाम्रो जो कोष छ त्यो यति सानो हुँदा पनि त्यसको भित्र पनि आफ्नो कोषको भित्र पनि सानो सानो कोषको पनि उपाङ्ग पाइन्छ. जस्तो हामी अङ्ग भन्छौँ, कोषको अङ्गलाई उपाङ्ग भन्छौँ. अनि त्यही कोषको भित्र तपाईँको ऊर्जा पनि तयार हुन्छ. ऊर्जा तयार भएपछि जसरी ट्रान्सफर्मरमा हामी इलेक्ट्रिसिटी सेभ गर्छौँ त्यसरी नै हाम्रो कोषको भित्र माइटोकन्ड्रिया हुन्छ. त्यसमा पनि हामी ऊर्जा स्टोर गरेर राख्छौँ. हाम्रो शरीरमा बढी बन्यौँ भने त्यो माइटोकन्ड्रियामा स्टोर हुन्छ. अनि त्यसको भित्र हाम्रो एउटा न्युक्लियस पनि पाइन्छ. नेपालीमा भनौँ त केन्द्र भन्छौँ त्यसलाई. हाम्रो प्रत्येक कोषको एउटा सानो दिमाग, मस्तिष्क जस्तै न्युक्लियस पनि हो. अनि त्यो अगर रातो रगत कोषलाई हेरौँ त मात्र शरीरमा रातो रगत कोषलाई छोडेर अरू जति पनि कोष छन् सबै कोषको भित्र यो न्युक्लियस पाइन्छ. रातो रगत कोषमा मात्रै पाइन्छ. त्यो न्युक्लियस के कार्य गर्छ? नयाँ कोष कहिले बनाउने त्यो डिसाइड गर्छ. किनकि प्रत्येक कोषको जीवन पनि जीवनकाल कति, कसैको 10 छ, कसैको 15 छ, कसैको 20 छ, कसैको 25 छ, कसैको 30 व्याप्त छ. हाम्रो आँखाका रुङ कस्तो होला, हाम्रो कपाल कस्तो होला, नाक कस्तो होला, हाम्रो हड्डी अस्थि ढाँचा कस्तो होला, हाम्रो स्ट्रक्चर लामो कि सानो, त्यो सबै कुरा त्यो कोषको भित्र छ, केन्द्रको भित्र छ. अनि त्यही कारणले के भन्छौँ हामी, किनकि यो आफ्नो प्रत्येक कोषको भित्र एउटा सानो दिमाग जस्तै कार्य गरिरहेको छ. यो त हामी सबै मान्छौँ. तो अरू के छ यसमा?
एकदम वैज्ञानिक कुरा पनि छ अनि भावनात्मक कुरा पनि छ कि हामी जब विचार गरिरहेका छौँ त हाम्रो शास्त्रहरूमा के लेखेको पाइन्छ कि हामी निन्दा नगरौँ, हामी क्रोध नगरौँ, हामी नकारात्मक चिन्तन नगरौँ। किन नगरौँ? किनकि त्यो गरेपछि त्यो मस्तिष्कमा मात्रै सीमित रहँदैन, त्यो चिन्तन हाम्रो प्रत्येक कोषसम्म पुग्छ, प्रत्येक केन्द्रकसम्म पुग्छ अनि त्यही केन्द्रकमा स्टोर भएको त्यो जानकारी भावनात्मक रूपमा अभिव्यक्त पनि हुँदो रहेछ अनि जो हामी सोचिरहेछौँ त्यही हाम्रो चरित्र पनि हाम्रो त्यही रूपमा निर्माण हुन्छ। अगर हामी पटक पटक कसैको निन्दा गरिरहेछौँ कि यो कार्य मान्छे ठिक गर्दैन, पटक पटक त्यही नै सोचिरहेछौँ, तो त्यही स्वभाव कब हाम्रो कोषको भित्र सूक्ष्म रूपमा प्रवेश गरेर हाम्रो स्वभाव बनिहाल्छ हामीलाई थाहै हुँदैन। तो निन्दा गरेर अरूको तो हाम्रो तो नुकसान हुन्छ नि, अरूको तो भएन भने तो अर्कै कुरा भयो, हाम्रो तो धेरै नुकसान भयो। किनकि जुन कुराबाट हामी मान्छेलाई आकलन गरेर यो भनिरहेका थियौँ यो राम्रो कुरा छैन, त्यही कुरा हाम्रो भित्र पनि आउन थाल्छ। अर्को कुरा, अब हामी जे चिन्तन गर्छौँ तो पुरा सम्पूर्ण अस्तित्वमा प्रसार प्रसार हुन्छ त्यसको। फेरि मानुस अगर कोही मान्छे बिरामी भयो अनि बिरामी भएको मान्छेलाई डॉक्टरले भन्यो कि अब यो तो डायबिटिज भइसकेको छ, अब यो कहिले पनि ठीक हुन सक्दैन, यो कुरा यहाँ पसेपछि प्रत्येक कोषमा पनि त्यही जानकारी त्यही इन्स्ट्रक्सन जान्छ। स्वाभाविक रूपमा केही पनि भित्र गडबड हुन्छ तो शरीर तो गडबडलाई ठीक गर्न प्रयास गर्छ, तर हामीले के सोचिसकेका छौँ कि अब यो तो कहिले पनि ठीक हुनेवाला ही छैन, तो फेरि त्यसको परिणाम के हुन्छ? हाम्रो शरीर आफ्नो प्रयत्न गर्न छोडिदिन्छ। तो प्रत्येक कोष प्रयत्न गर्न छोडिदिन्छ, तो बिमारी कहिले पनि फेरि बाहिर जाँदैन, त्योबाट हामी कहिले पनि निको हुँदैनौँ। तर अगर कुनै मान्छेले आफ्नो मनमा यो कुरा धारण गरिसकेको छ कि मैले यो बिमारीबाट बाहिर निस्किने नै हो, तो तपाईको पूरा अस्तित्व तो बिमारीबाट बाहिर निकाल्नको लागि पुरुषार्थ गर्छ, ऊर्जा एकत्रित हुन्छ अनि तपाईको शरीर एउटा संगठित रूपमा आएर संगठन जस्तै काम गरेर जो तपाईको उद्देश्य छ नि त्यही उद्देश्य पूरा गर्नमा लाग्छ। त्यही हो मनकी शक्ति। यो जो मनस्तत्व छ नि यो एउटा ठाउँमा छैन, सम्पूर्ण शरीरमा व्याप्त छ अनि यसलाई आजको समयमा मोडर्न मेडिकल सिस्टम पनि मानिरहेछ अनि यो हाम्रो शास्त्रहरूको ज्ञान परम्परामा आयुर्वेदमा अलरेडी नै यो कुरा हाम्रो पूर्वजहरूले भनिसक्नु भएको छ। त्यही कुरा हाम्रो विभिन्न रूपमा शास्त्रमा दर्शन इत्यादिको रूपमा उपनिषद इत्यादिको रूपमा जो हामी सन्देश प्राप्त गर्छौँ तो अलरेडी दार्शनिक रूपमा हाम्रो संस्कृतिको यो मुख्य आधार छ अनि त्यही नै आज मोडर्न मेडिकल सिस्टम पनि बनिरहेछ। तो त्यही कारणले हामी बुझौँ कि जो हाम्रो शरीरमा यो कोष छ नि सानो छ तर यो पूरा शरीर बनाइरहेछ अनि शरीर बनाउने बेलामा यो पूरा फेरि शरीरको निर्णय पनि यो कोष प्रभावित गर्छ अनि आफै पनि प्रभावित हुन्छ जो निर्णय हामी गरिरहेछौँ। त्यही कारणले म हिजो पनि भन्दै थिएँ मसलको पनि आफ्नो मेमोरी हुन्छ, सेलको मेमोरी हुन्छ के सानो मस्तिष्क छ नि त्यसको भित्र केन्द्रक न्युक्लियस, त्यही कारणले त्यो सेलको आफ्नो मेमोरी छ अनि जो अभ्यास भनेको छ त्यही अभ्यास रिपिट हुन थाल्छ अनि केही स्वभावमा कुरा आइसकेको छ भने तो त्यसलाई परिवर्तन गर्नेमा अलि बढी पुरुषार्थ गर्नुपर्छ। त्यसपछि काम आउँछ हाम्रो अवचेतन मन। सुन्नुभएको छ चेतन मन अवचेतन मन? यो हामी चेतन मन अलि बढी सक्रिय राख्छौँ। अवचेतन मन कहिले सक्रिय हुन्छ? जन्मिने बेलामा 5 वर्षको उमेरसम्म सबैभन्दा बढी सक्रिय अनि त्यही कारणले भन्छन् कि 5 वर्षको उमेरसम्म मान्छे जुन रूपमा तयार भएको छ तो फेरि पूरा जीवन त्यसमै आधारित हुन्छ। 5 वर्षको उमेरसम्म बच्चाले सच बोल्न सिक्नुभयो भने तो सच्चा ईमानदार हुनेवाला छ, गुस्सा रिस गर्न सिक्नुभयो भने तो जीवनभरि गुस्सा गर्नेवाला हुनेवाला छ। अनि हामी के गरिरहेछौँ? हामी तो 2-2, 3-3 वर्षको बच्चालाई फोन दिइरहेछौँ कि रिल देखो। अब त्यो रिलमा के आइरहेछ, के तयार भइरहेछ। अब त्यो रिलको कारणले एङ्जाइटी भइरहेछ बच्चाहरूलाई, टेन्सन छ बच्चाहरूको भित्र, एङ्जाइटी छ अनि 2-3 वर्षको उमेरमा बच्चाको भित्र एङ्जाइटी पस्यो भने 50 वर्ष तो उमेर कसरी पुग्छ होला त्यो बच्चा फेरि। यो एकदमै गहन चिन्तनको विषय, सुधार गर्ने आवश्यकता छ। अस्ट्रेलियामा तो नियम लागिसकेको छ कि 18 वर्षको उमेरसम्म
बच्चाहरूलाई सोशल मिडिया एलाउडै छैन। अनि तो फेरि त्यसमा कसरी चेक गर्ने, कसरी त्यसलाई मिट गर्ने, अब त्यसमा गाह्रो भयो। तो गवर्नमेंटले त्यति बेलासम्म त्यहाँ सोशल मीडिया ही बैन कर दो कि तुम अपना सॉल्यूशन खुद से ढूंढ के लाओ, पर 18 वर्ष की उम्र तक के बच्चों को सोशल मीडिया पे ऑस्ट्रेलिया अलाउ नहीं करेगा। इति विचार गरिरहेका छन् सबैतिर। हामी तो के गर्छौँ, खाना खानेको बेलामा फोन दिइदिन्छौँ, बच्चाहरू त्यतिकै हेरिरहेछन्, तर तो फेरि भविष्य त्यही अनुसारले तयार हुन्छ। अनि के हुन्छ, जब पटक पटक हामी हेरिरहेछौँ तो अब हाम्रो अटेंशन, एकाग्रता को जो ड्यूरेशन छ तो घटिरहेछ। 30 सेकेन्डमा नयाँ चाहिन्छ, 40 सेकेन्डमा नयाँ चाहिन्छ। आज हाम्रो फोकस रिड्यूस भएर 30-40 सेकेन्डमा आइपुगेको छ। तो इति कम फोकसले तो भविष्य के होला। चिन्तन गर्नको लागि जो धैर्य चाहिन्छ तो धैर्य बिल्डअप भइरहेको छैन। त्यो कुरा बुझौँ हामी सबैजना, यो इम्पोर्टेन्ट कुरा हो। डिजिटल वर्ल्ड चाहिन्छ, तर केही मर्यादा त्यसमा हुनुपर्ने। बच्चाहरू पनि बचिरहेछन्, तपाईँहरू पनि ध्यान दिनु होला। तपाईँहरूलाई जीवनमा सफलता चाहिन्छ भने फोकस चाहियो। फोकस चाहियो भने रिल हेरेर कहिले पनि फोकस आउन सक्दैन, किनकि रिल हेर्दा हेर्दै, टिकटक हेर्दा हेर्दै हाम्रो फोकस अटेन्सनको जो काल छ तो रिड्युस भएर 30-40 सेकेन्डमा आइपुगेको छ। एउटा जनरल मान्छेको यो आजको रिसर्च स्टडी बनिरहेछ। यो हेर्न ठिक छैन। कहिलेकाहीँ हेरौँ जानकारीका लागि, तर यसमा कन्ट्रोल हुनुपर्ने। अनि म त्यही शरीर क्रिया विज्ञानको कुरा गर्दै थिएँ। अब त्यसमा आयो हाम्रो कोषको कुरा आयो। प्रत्येक अङ्गको आफ्नो आफ्नो कोष छन्। तो कुनै कुनै विशेष कार्यका लागि कोषहरू एकत्रित हुन्छन्। एकत्रित भएर जैसे ईट इकट्ठे होकर के दीवार बनती है, भित्ता बन्छ, त्यसरी नै कोष एकत्रित भएर विभिन्न अङ्गहरू पनि बन्छन्। अनि त्यो अङ्ग बन्नका लागि सबैभन्दा पहिला चाहियो कोषबाट ऊतकको निर्माण हुन्छ। टिस्यू, ऊतक भन्छौँ नेपालीमा, टिस्यू निर्माण हुन्छ विशेष कार्य गर्नको लागि। जस्तो अब हाम्रो कोही पनि अङ्ग छ, तो अङ्गको कभर गर्नको लागि पनि तो केही तो अङ्गको भित्ता चाहिन्छ। तो अङ्गको भित्ता कसरी बनिरहेछ, टिस्यूबाट बनिरहेछ। अब जस्तो हाम्रो मुटु छ, तो मुटुको मांसपेशी ऊतकबाट बनिरहेछ, टिस्यूबाट बनिरहेछ। तो विभिन्न रूपमा एकत्रित भएर छुट्टै छुट्टै प्रकारको काम गर्नका लागि 4-5 प्रकारको मुख्य तो 4-5 प्रकारको ऊतक हुन्छन्। त्यसको फेरि उपप्रकार पनि हुन्छन्, तर मुख्य 4 प्रकारको ऊतक पाइन्छ। अनि त्यसपछि त्यही ऊतक संयुक्त भएर फेरि अङ्ग बनाउँछ। जस्तो मुटु, जस्तो कलेजो, मृगौला, हाम्रो मांसपेशीहरू, मस्तिष्क अङ्ग छन्। यो आँखा, कान, तो टिस्यू एकत्रित भएर कुनै एउटा पर्टिकुलर कार्य गर्नका लागि एउटा डेडिकेटेड अङ्ग तयार गर्छन्। अनि त्यसपछि हजुरलाई मलाई लाग्छ बस्न गाह्रो छ, छिटो तपाईँ यता बाहिरबाट कुर्सी लिनुहोस् न, गाह्रो भइरहेछ हजुरलाई। एउटा कुर्सी त्यहाँ छ, लिनुहोस् हजुर, कुर्सी लिएर बस्नुहोस्, केही छैन, तल बस्न गाह्रो भइरहेछ। अनि त्यसपछि अब अङ्ग फेरि कुनै विशेष प्रणाली बनाउनका लागि फेरि 4-5-6 अङ्ग एकत्रित भएर कार्य गर्छन्। जस्तो श्वसन प्रणाली, अनि यो हाम्रो अस्थि पंजर प्रणाली, मांसपेशी प्रणाली, यो छालाको त्वचा प्रणाली, अनि हाम्रो पाचन प्रणाली। तो यस्ता करिबन 11 प्रकारको प्रणाली हाम्रो शरीरको भित्र कार्य गरिरहेका छन्। तपाईँ टिप्नुहोस्। पहिलो छ त्वचीय प्रणाली, त्वचा प्रणाली, छाला, त्वचा प्रणाली पहिलो नम्बरमा। दोस्रो नम्बरमा छ अस्थि पंजर प्रणाली। तेस्रो नम्बरमा छ मांसपेशी प्रणाली। पेशी प्रणाली पनि भनिदिन्छौँ त्यसलाई, मांसपेशी प्रणाली। चौथो नम्बरमा छ हाम्रो श्वसन प्रणाली। पाँचौं नम्बरमा छ
हाम्रो चौथो श्वसन प्रणाली। श्वसन प्रणाली हजुर श्वसन, हाँ श्वास प्रश्वास वाला श्वसन। श्वसन हाँ अस्थि पंजर પછી રક્ત સંચાર પ્રણાલી ચોથોમાં મતલબ અગાડી પછાડી થોડી હોઈ શકે तर हाँ फेरि त्यही आउँछ रक्त संचार प्रणाली। रक्त संचार प्रणाली फेरि तपाईको पाँचवटा भयो। पाचन प्रणाली छैटौं नम्बरमा पाचन प्रणाली। फेरि आउँछ पाचन पछि स्नायु प्रणाली। 7 नम्बरमा स्नायु प्रणाली। त्यसपछि आउँछ निष्कासन, के भन्छौँ नेपालीमा? एक्सक्रिटरी सिस्टमलाई निष्कासन प्रणाली। 8 नम्बरमा आयो निष्कासन प्रणाली। त्यसपछि आउँछ प्रजनन प्रणाली तो जनरली लास्टमा राख्छौँ। त्यसपछि आउँछ तपाईको के भन्छ त्यसलाई रोग प्रतिरोधक क्षमता प्रणाली पनि आउँछ। रोग प्रतिरोधक क्षमता प्रणाली पनि आउँछ। स्नायु प्रणाली पनि भयो। अब के बाँकी छ? नहीं छ, एउटा अझै छ। हजुर त्यो लिम्फेटिक सिस्टम त्यसमै पढिहाल्छ। रोग प्रतिरोधक क्षमतामा लिम्फेटिक सिस्टम पढिहाल्छ। एकछिन हेर्छु म। रक्तको त भयो, स्नायु पनि भयो। नहीं हाँ एन्डोक्राइन छुटेको थियो। एन्डोक्राइन तपाईको के भन्छौँ नेपालीमा? एन्डोक्राइनलाई ग्रन्थि प्रणाली न? हाँ ग्रन्थि प्रणाली। अनि त्यसपछि आउँछ तपाईको रिप्रोडक्टिभ प्रजनन प्रणाली। अब कति भयो संख्या? 11 हुनुपर्ने। 11 भयो। हाँ राइटिंग बहुत जबरदस्त। त्वचीय संस्थान त्वचा प्रणाली, अस्थिपंजर प्रणाली, पेशी प्रणाली, त्यसपछि तपाईको श्वसन प्रणाली, रक्त संचार प्रणाली, पाचन प्रणाली, स्नायु प्रणाली, निष्कासन प्रणाली, रोग प्रतिरोधक प्रणाली अनि त्यसपछि ग्रन्थि प्रणाली अनि प्रजनन प्रणाली। 11 भयो। सबैभन्दा पहिले के छ? त्वचा छाला सिम्पल। त्यो जो छाला छ हाम्रो त्यो छाला त्यसमै पर्छ। शरीरलाई प्रोटेक्ट गर्ने कभर गर्ने त्यसको काम हो। अनि जो पूरा हाम्रो शरीरको छाला छ यसको 3 स्तर छन्। 3 स्तरमा कार्य गरिरहेको हुन्छ। धेरै डिटेलमा हामीले जाने छैन। तर बाहिरबाट जति पनि ब्याक्टेरिया इत्यादि छन् त्यो ब्याक्टेरियाबाट फंगसबाट प्रोटेक्ट गर्ने शरीरलाई रंग दिने काम यो हाम्रो त्वचा प्रणाली गरिरहेको हुन्छ। अनि यसका साथै हाम्रो शरीरको तापमान नियन्त्रण गर्ने कार्य पनि यो गरिरहेको हुन्छ। किनकि जो हाम्रो पसिनाको निष्कासनको लागि जो छिद्र चाहिन्छ त्यो पनि हाम्रो त्वचामा पाइन्छ। गर्मी हुने बेलामा हाम्रो शरीर पानी रिलिज गर्छ, पसिना रिलिज गर्छ। हावा लागेपछि त्यो हामीलाई शीतल अनुभव हुन्छ। तो यसरी हामीलाई गर्मीको बेलामा पनि शीतल अनुभव गराउने, गर्मीबाट सर्दीबाट पानीबाट सबै कुराबाट बाहिरको प्रोटेक्टिभ लेयरको रूपमा कार्य गरिरहेको छ हाम्रो छाला। ठीक छ? यो त हामीलाई सबैजनालाई क्लियर भयो। अनि त्यसपछि तपाईको आउँछ अर्को अस्थिपंजर प्रणाली। तो अस्थिपंजर प्रणाली हाम्रो शरीरलाई स्ट्रक्चर दिन्छ। सिम्पल। हाम्रो शरीरमा जति पनि हड्डी छन्
त्यो सबै अस्थिपञ्जर प्रणालीको भाग छन्। अनि त्यसपछि त्यो अस्थिपञ्जर प्रणालीलाई जोड्नेका लागि पनि त्यसको भित्र एउटा कार्टिलेज पनि हुन्छ। अनि यसका साथै जो लामो लामो अस्थि छन् हाम्रो शरीरमा, जस्तो हातको, खुट्टाको, तिघ्राको, त्यसको भित्र बोन मेरो पनि पाइन्छ। के भन्छौँ त्यसलाई? मज्जा के भन्छौँ? रक्त मज्जा भन्छौँ के भन्छौँ? बोन मेरो मज्जा भन्छौँ के भन्छौँ? मासी। हाँ ठिक छ, मासी भन्छौँ। मैले आज नयाँ शब्द सिकेँ। त्यो मासीमा हाम्रो रगतको निर्माण पनि हुन्छ। त्यो रगतको कोषहरूको निर्माण हाम्रो मासीको भित्र भइरहेको हुन्छ। यो सबै हाम्रो अस्थिपञ्जर प्रणालीमा पर्छ। सिम्पल हो, शरीरलाई स्ट्रक्चर दिने काम हो, शेप दिने काम हो हाम्रो अस्थिपञ्जर प्रणालीको। अनि त्यसपछि आउँछ अर्को के छ? मांसपेशी प्रणाली। मांसपेशी प्रणाली शरीरमा जति पनि गतिविधि भइरहेछ त्यो मांसपेशी प्रणालीको कारणले नै हुन्छ। अब यो जो हाम्रो अस्थिपञ्जर प्रणाली छ, यो पनि पेशी प्रणाली नभएको अवस्थामा कार्य गर्न सक्दैन। भन्नाले हाम्रो शरीरमा जति पनि कोअर्डिनेसन छ, हिँड्ने, डुल्ने, हात चलाउने, बोल्ने, यो सबै पेशी प्रणालीको कारणले नै चलिरहेको हुन्छ। तीन प्रकारको पेशी पाइन्छ। एउटा छ ऐच्छिक, एउटा छ अनैच्छिक और एउटा छ मुटुवाला। तो मुटुको कार्डियक मांसपेशी भन्छौँ हामी। ऐच्छिक, अनैच्छिक र मुटुको पेशी। अब ऐच्छिक र अनैच्छिक भनेको के हो? मेरो मन गरिरहेछ, म मुट्ठी बन्द गर्छु, यो म इच्छाले गरिरहेको छु। इच्छाले मैले आफ्नो दिमागबाट इन्स्ट्रक्सन दिएँ, इन्स्ट्रक्सन मेरो पेशीमा पुग्यो, पेशी कन्ट्र्याक्ट भयो अनि मेरो हड्डीले पनि कार्य गर्यो। त्यसमा हड्डी भएन भने यो मांसको लोथडा मात्रै हुन्छ। पेशी भएन भने त्यो एउटा डन्डी जस्तै छ, केही गर्न सक्दैन। तो यो पेशी जो छ त्यो उसमा ऐच्छिकमा जब हामी इच्छाको अनुसार, जस्तो म बोलिरहेको छु या मैले मेरो आँखा बन्द गरेँ खोले, यो ऐच्छिक रूपमा गरिरहेको छु। अनि धेरै जस्तो कार्य त जस्तो हाम्रो मृगौला कार्य गरिरहेको छ, अनि जो हाम्रो पेट कार्य गरिरहेको छ, हाम्रो कलेजो जो गरिरहेको छ, त्यसमा पनि त्यो मांसपेशीहरूको इन्भल्भमेन्ट हुन्छ। तर त्यो अनैच्छिक छ, शरीर आफै गरिरहेको छ, त्यो स्नायु प्रणालीबाट नियन्त्रित छ, तर हामीलाई थाहा हुँदैन, हामीले त्यसको लागि इच्छा गर्न पर्दैन। बच्चों, तुम्हारा बुढ़ापा आ गया, बैठो सीधे, जवान बच्चे ऐसे लुढ़कोगे, चलो पलौती मारो, पलटी मारेर बस्नुहोस् तो, हाँ कमर सीधी करो, अच्छे अच्छे लगते हो जब ऐसे बैठते हो अच्छे से। हाँ, अनि मुटुको फेरि छुट्टै प्रकारको हुन्छ। के भन्छौँ? स्वचालित। तो स्वचालित छ, हाँ त्यो आफै त्यो पनि स्वचालित छ, हामीले त्यसलाई कन्ट्रोल गर्न पर्दैन। तर फङ्सनालिटीको आधारमा त्यो अनैच्छिकमा नै, अनैच्छिकभन्दा थोरै डिफ्रेन्ट छ, स्वचालित छ, त्यो आफै चल्छ। तर चलिरहेछ बचपनदेखि, जन्मदेखि, जन्मभन्दा अगाडिदेखि। सबसे पहले हार्ट बीट तो आती है। सोचो कितने कितने साल के हो गए, अभी तक एक भी बार हृदय रुका होता तो हम तो बाहर, पर हमारा हृदय लगातार काम कर रहा है, हमारा पूरा तंत्र लगातार काम कर रहा है। अखंड प्रचंड पुरुषार्थ का अद्भुत उदाहरण है हमारा शरीर। आणि त्यसपछि के थियो? त्यसपछि श्वसन प्रणाली। ठीक छ, अब श्वसन प्रणालीमा पर्छ नाक, अनि फेरि श्वास नली, अनि हाम्रो फोक्सो। त्यसको मुख्य काम हो श्वास लिने अनि बाहिर छोड्ने, श्वासको आदान प्रदान। ऑक्सिजन हामी लिन्छौँ तो मात्र ऑक्सिजन लिँदैनौँ, हामी तो पूरा हावा लिन्छौँ नि। फोक्सोको भित्र पुरै हावा गइरहेको हुन्छ
अनि मैले आज बिहान पनि भनेको थिएँ नि, जस्तो रुखको हाँगाहरू हुन्छन् त्यसरी नै श्वसन तन्त्र हाँगा जस्तै रूपमा डिभाइड हुन्छ। अनि रुखको हाँगाको लास्टमा पात हुन्छ, हाम्रो हाँगाको लास्टमा एउटा गुब्बारा जस्तो हुन्छ, एयर सैक भन्छौँ, एल्वेलाई भन्छौँ त्यसलाई। त्यसमा हावा भर्छ अनि हावा भरेपछि त्यसमा त सबै प्रकारको छ। 21% अक्सिजन छ, 89% त तपाईँको सबै प्रकारको वायु छ त्यसमा। तर हाम्रो जो रगत छ त्यो ट्रेन्ड छ मात्र अक्सिजन लिनको लागि। त्यो रगत कार्बन डाइअक्साइड बोकेर आउँछ अनि त्यो जो गुब्बारा छ नि त्यसको माथि बेरेको अवस्थामा नसाहरूबाट एक्सचेन्ज हुन्छ, अक्सिजन आउँछ अनि कार्बन डाइअक्साइड वापस जान्छ अनि फेरि निष्कासन गर्ने बेलामा यो श्वास बाहिर फाल्ने बेलामा फेरि पुरा श्वास बाहिर फालिदिन्छौँ। थाहा छ 21% अक्सिजन छ, तर यो सम्पूर्ण प्रोसेसमा हाम्रो शरीर 4% मात्रै एब्जर्भ गर्छ, 17% फेरि फिर्ता लौटाइदिन्छ, ओन्ली 4%। तर प्राणायाम गरेर हामी एब्जर्बिङ क्यापेसिटी बढाउन सक्छौँ। तो कति श्वास होला, जब हामी श्वास खिचिरहेछौँ कति थोरै खिच्छौँ, त्यो लिने बेलामा फोक्सोमा यति रूपमा डिभाइड भइहाल्छ। त्यसमध्ये पनि 4% मात्रै हामी प्रयोग गरिरहेछौँ अनि त्यो 4% पुरा शरीरमा पुग्ने हो केही सेकेन्डको भित्र। त्यसको लागि हाम्रो रगत सञ्चालन प्रणाली कार्य गरिरहेको हुन्छ, यति छिटो कार्य भइरहेछ। टाउकोदेखि खुट्टासम्म प्रत्येक अङ्गमा अक्सिजन चाहिन्छ अनि यो सूक्ष्म रूपमा यति सूक्ष्म रूपमा हामी ग्रहण गर्छौँ, हामीलाई तो सामान्य रूपमा थाहै हुँदैन। तो श्वसन प्रणालीको मुख्य कार्य सास लिने अनि बाहिर छोड्ने। अनि यसका साथै फेरि नेक्स्ट के थियो, रगत सञ्चार प्रणाली। त्यो मुटु छ अनि मुटुको साथमा नसाहरू, हिन्दीमा तो भन्छौँ हामी, एउटा हुन्छ तपाईँको शिरा अनि एउटा अर्को हुन्छ आर्टरिज र वेन्सलाई के भन्छौँ, धमनी। धमनी भन्छौँ नेपालीमा पनि, धमनी र शिरा। अब के हुन्छ, यो मुटु छ, मुटुको काम छ रगत पुर्याउने सबै भागमा शरीरको। अनि त्यो रगत पुर्याउनेका लागि पूरा ट्रान्सपोर्टेसन सिस्टमको रूपमा यो हाम्रो रगत सञ्चार प्रणाली कार्य गरिरहेछ। किनकि रगत आफ्नो साथमा मिनरल, भोजनबाट पचेको तयार भएको रस, अक्सिजन सबै बोकेर गइरहेछ अनि सेलसम्म पुर्याइरहेछ। किनकि मुख्य काम तो सेलले गर्ने हो, कोषले गर्ने हो। तो कोषसम्म यो सबै कुरा पुर्याउने काम छ तपाईँको रगतको। तो हामी भन्छौँ हाम्रो शरीरको यो यातायात प्रबन्धन छ, यो पुरा यातायात व्यवस्था छ, ट्रान्सपोर्टेसन सिस्टम छ यो हाम्रो शरीरको। अनि यसमा अब के हुन्छ, यो मुटु छ नि, मुटुको दुईटा काम छन्। एउटा तो श्वास, यो एउटा तो यो गन्दा रगत, फोरी रगतलाई वापस लिने अनि फेरि राम्रो रगतलाई शरीरमा पुर्याउने। तो जब हाम्रो यो श्वास लिएर नसाहरू रगत पुर्याउँछन् हाम्रो मुटुमा, तो मुटुको एउटा भाग के गर्छ, तो मुटुको एउटा भाग यो धमनीबाट पुरा शरीरमा पुर्याउनेका लागि रगत नसाहरूमा पुर्याइदिन्छ। तो जुन नसाहरूबाट रगत शरीरको विभिन्न अङ्गमा पुगिरहेछ त्यो त्यस्तो खालको नसाहरूलाई भन्छौँ धमनी। अनि जुन नसाहरूबाट फोरी रगत, कार्बन डाइअक्साइड भएको रगत फिर्ता वापस आउँछ त्यसलाई भन्छौँ हामी शिरा, आर्टरिज अनि वेन्स। तो आर्टरिजको काम हो रगतलाई लिएर प्रत्येक अङ्गमा पुर्याउने। त्यसको फेरि हाँगा जस्तै त्यसको पनि तयार हुन्छ, शिराको पनि हाँगा जस्तै तयार भएर सानो सानो एकदमै पातलो पातलो रूपमा, किनकि कोष त एकदमै सानो छ नि, त एक्सचेन्ज गर्नको लागि पुरा जान्छ अनि फेरि फोरी रगत एकत्रित भएर हाम्रो मुटुसम्म आउँछ अनि मुटु फेरि फोक्सोमा लैजाएर त्यो फेरि फ्रेस गराएर लिएर आउँछ त्यो ब्लडलाई। त्यो कन्टिन्युस चलिरहेको हुन्छ। अनि त्यसपछि कई लिटर, कई हजार लिटरको ट्रान्सपोर्टेसन हुन्छ। मतलब हामी अगर त्यो काउन्ट गरौँ कि प्रत्येक दिनमा हाम्रो मुटु कति कार्य गरिरहेको छ, तो हजारौँ लिटर ब्लड पम्प गरिरहेको हुन्छ हाम्रो मुटु दिउँसोभरिमा। अनि त्यसपछि फेरि
मोटू पछी क्या आउँछ रगत संचार प्रणाली पछी क्या आउँछ हाम्रो पाचन प्रणाली छ। अब यो पाचन प्रणाली कसरी कार्य गरिरहेछ तो पाचन प्रणाली तो त्यसमा तपाईको दाँत अनि मुख अनि त्यसपछि भोजन नली इसोफेगस भन्छौँ त्यसलाई। भोजन नलीबाट आउँछ हाम्रो भोजन पेटमा आमाशय अनि आमाशयमा 4 देखि 6 घण्टा पाचन हुन्छ। त्यो पाचनमा पेन्क्रियासको पनि अग्न्याशयको पनि सहयोग मिल्छ, कलेजोको पनि सहयोग मिल्छ। फेरि त्यो सर्छ हाम्रो सानो आन्द्रामा। सानो आन्द्राको स्टार्टिङमा हाम्रो पित्तको थैलीबाट सहयोग मिलेर हाम्रो जो हामीले वसा खाएका छौँ फ्याट खाएका छौँ त्यसको पाचन हुन्छ। अनि फेरि सानो आन्द्रामा भित्र प्रवेश गरेपछि तो भोजन जो पचेर आएको थियो तो पचेको भोजनको जो पोषक तत्त्वहरू छन् तो आन्द्राको भित्ताबाट एब्जर्ब हुन्छन्। एब्जर्ब भएपछि फेरि लिभरमा कलेजोमा जान्छन्। कलेजो बाइफर्केट गर्छ, डिवाइड गर्छ अनि के कुरा कति कति कहाँ पुर्याउने हो तो डिसाइड गर्छ अनि हाम्रो रगतमा हाल्छ। तो फेरि कोषहरूसम्म जान्छ अनि बाँकीको जो मल छ तो हाम्रो ठुलो आन्द्रामा आउँछ। ठुलो आन्द्रामा आएपछि त्यसको पानी छ तो पानी पनि एब्जर्ब हुन्छ। यति तो राम्रो आरो सिस्टम पनि कार्य गर्दैन जति राम्रो हाम्रो ठुलो आन्द्रा कार्य गरिरहेको हुन्छ। मललाई छुट्याइदिन्छ अनि पानीलाई छुट्याइदिन्छ अनि अरू पनि केही त्यसको भित्र पोषक तत्त्व बाँकी छ भने त्यो पनि एब्जर्ब गरिहाल्छ त्यो ठुलो आन्द्रा पनि। अनि फेरि मलद्वारसम्म पुर्याइदिन्छ अनि मलद्वारबाट मल बाहिर जान्छ। 24 घण्टाको भित्र जे पनि खाइरहेछौँ त्यो 24 घण्टाको भित्र बाहिर निस्केन भने रोग उत्पन्न गर्छ। तो के पर्यो हाम्रो पाचन तन्त्रमा दाँत, हाम्रो सलाइवा रियाल पनि, भोजन नली, यो श्वास नली छ, श्वास नलीको पछाडि भोजन नली छ। फेरि यो भोजन नली भोजन लिएर हाम्रो यहाँ पाइन्छ पेट, यहाँ छ हाम्रो पेट अनि यो पेट हाम्रो जुत्ता जस्तै स्ट्रक्चर हुन्छ अनि गुब्बारा जस्तै छ यो पनि। यसमा भोजन गएपछि फुल्छ यो अनि फुलेपछि दिमागबाट दिमागबाट के इन्स्ट्रक्सन आउँछ कि खाना आइसकेको छ यसको पाचन गर्नुपर्छ। तो फेरि हाम्रो पेटको भित्र एन्जाइम, आयुर्वेदको भाषामा भन्छौँ अग्नि प्रज्वलित हुन्छ, एन्जाइम रिलिज हुन्छन्, केमिकल्स छन् अनि त्यो केमिकल पाचन गर्छन्, विभिन्न कुराको पाचन हुन्छ। अनि त्यही कारणले भन्छौँ कि हाम्रो शरीरको पुरा ऊर्जा 1 घण्टा तो पुरै ऊर्जा भोजनको पाचनमा लाग्छ। त्यही कारणले भोजनपछि 1 घण्टासम्म केही हार्ड कार्य नगरौँ जसमा एनर्जी धेरै लाग्छ, किनकि एनर्जी डिवाइड भयो भने तो राम्रोसँग पाचन हुन गाह्रो छ फेरि। अनि त्यसपछि फेरि पाचन 4 देखि 6 घण्टा कुन कुरामाथि डिपेन्ड गर्छ, हामीले के खाएका छौँ। फल खाएका छौँ भने 2-3 घण्टामा पाचन भइहाल्छ। एकदम हल्का भोजन लिइरहेछौँ भने 4 घण्टामा, गरिष्ठ भोजनमा खाइरहेछौँ भने 5 देखि 6 घण्टामा पाचन हुन्छ। जस्तो गेडागुडीको पाचन 5-6 घण्टामा हुन्छ। जस्तो तपाईँको अरू के मासुको पाचनको लागि तो 5-6 घण्टामा पनि पुग्दैन। अनि त्यसपछि अगर हामी त्यसमा मैदाको कुरा गरौँ तो मैदाको पाचनमा लाग्छ मिनिमम 20-22 घण्टा। तो कहिले पनि पाचन भइरहेको छैन। त्यसमा पनि मैदा जो तयार हुन्छ नि, तो मैदा तयार हुन्छ तपाईको जो गहुँको बिउ हुन्छ नि त्यसको स्टार्च पार्टबाट मात्रै। त्यसको जो बिउ लाई फेरि उब्जाउने जो भाग छ त्यो भाग निकालेर मैदा तयार हुन्छ, एकदमै फाइन। त्यसमा अरू स्टार्चभन्दा बाहेक धेरै केही कुरा छँदै छैन। पाचन भयो भने पनि केही राम्रोसँग मिल्दैन। तो भोजन त्यो खाना राम्रो छ जुन भोजन हामी राम्रोसँग पचाउन सक्छौँ अनि पचाएर त्यसको एब्जर्प्सन हाम्रो बडी राम्रोसँग गर्न सक्छ भने भोजन राम्रो छ, नत्र भोजन विषको रूपमा कार्य गर्छ। अनि त्यसपछि पाचन भएपछि पेटमा त्यसमा हाम्रो पेन्क्रियासबाट पनि सहयोग मिलिरहेको हुन्छ, हाम्रो अग्न्याशय भन्छौँ अनि साथमा कलेजोबाट पनि सहयोग मिलिरहेको हुन्छ। अनि त्यसपछि फेरि सानो आन्द्रामा जान्छ। तो मैले भनिसकेँ सानो आन्द्रामा हाम्रो फ्याटको पाचन हुन्छ अनि यसका साथै जो पाचन भइसकेको छ त्यसको रस एब्जर्ब हुन्छ। अब ध्यान दिएर सुन्नु होला। तर मान्नुहोस् हामीले खाना खायौँ, खाना खाएपछि तो 20-25% मात्रै पच्यो। 75-80% जुन छ त्यो पचेको छैन। फेरि के हुन्छ होला आन्द्रामा, तो नपचेको कणहरू पनि हाम्रो आन्द्रा एब्जर्ब गर्छ।
અને તે ટોક્સિनको રૂપમાં શરીરમાં રોગ ઉત્પન્ન કરી રહ્યા છે, વાતको रूपમાં। हाँ, अल्सर तो अर्गो गुरा भयो तेलाई भन्छौँ हामी आम तैयार हुन्छ, या तो रस बनेगा या तो आम बनेगा। ये जो आम बनेगा ये भी एब्जॉर्ब हो जाएगा थोड़ा बहुत और ये शरीर में रोग उत्पन्न करेगा, रगत में आ जाएगा ये भी। और फिर इसका ये टॉक्सिन है इसको बाहर निकालने का काम आपके लीवर को करना है। अब जस्तो प्रोटीन खाई रहा छौँ तो प्रोटीन डायरेक्ट हाम्रो बॉडीमा एब्जॉर्ब हुन सक्दैन, हाम्रो बॉडीलाई के चाहिन्छ एमिनो एसिड सेल तैयार गर्नका लागि। अनि तो एमिनो एसिड तैयार कोले गर्छ, हाम्रो लिभरले गर्छ, कलेजोले। प्रोटीन खाएपछि कलेजोले अमिनो एसिड तैयार गर्छ, तर त्यसको एउटा साइड प्रोडक्ट निस्किन्छ युरिया। तो फेरि युरिया फिल्टर भएपछि किडनीबाट बाहिर निस्किन्छ। अब अगर हामीले बढी खायौँ, पहले तो पाचन तन्त्रले बढी मेहनत गर्न पर्यो, अनि त्यसपछि राम्रोसँग भोजन पचेन भने तो फेरि हाम्रो कलेजोले बढी मेहनत गर्न पर्यो, अनि फेरि टॉक्सिन बढी रिलीज भयो भने तो हाम्रो मृगौलाले बढी मेहनत गर्न पर्यो। एक्सेज कार्य हामीले गरायौँ भने तो हाम्रो तन्त्र छिटो खराब हुन्छ। अनि यसका साथै तो अङ्गलाई आफ्नो हिलिङ क्यापेसिटी युज गर्न पनि मिल्दैन। प्रत्येक क्षण तो ओभरलोडेड छ कामबाट, ओभरलोडेड छ तो आफ्नो टॉक्सिन्सहरू रिलीजै गर्न सक्दैन, निकाल्नै सक्दैन, टाइम ही छैन। इससे पहले कि वो कुछ करे अपने लिए हम उसको दूसरा एक्स्ट्रा काम दे देते हैं। त्यही कारणले भन्छौँ कि ज़्यादा खाना नहीं खाना चाहिए, पूरे दिन चबाते रहते हैं चिड़िया की तरह। वो चबाने से पूरे दिन मुंह में कुछ ना कुछ खाते रहते हैं तो पेट को विश्राम ही नहीं मिल रहा। पेट को क्या, कलेजों को भी नहीं मिल रहा, हमारी किडनी को भी नहीं मिल रहा, और फिर वो रगत में घूमेगा तो हार्टले पनि अलि बड़ी मेहनत गर्नु पर्छ। फिर ऐसे जोड़ों में इकट्ठे हो जाते हैं टॉक्सिन्स, तो जोड़ों के दर्द इकट्ठे होने शुरू हो जाते हैं। यूरिक एसिड यही नहीं तो हो, जब किडनी ठीक से काम नहीं कर पा रही, यूरिक एसिड हमारे ये यूरिया ही हमारे रगत में घूमने लगता है, और रगत से हैवी होता है तो कहीं ना कहीं बैठना चाहता है, स्थिर होना चाहता है, तो जहाँ ठाउँ है वहीं बैठेगा, जोर्नीको बीचमा ठाउँ हुन्छ। अनि रातिमा सुत्ने बेलामा तो पूरा शरीर स्टिल छ, सक्रियता छैन, तो गर्मी पनि त्यस्तो राम्रोसँग उत्पन्न हुँदैन जोर्नीको बीचमा, तो के हुन्छ मान्छेको साथमा। तो जोर्नीमा एकत्रित भएपछि जुन मान्छेलाई युरिक एसिड बढेको समस्या छ, जोर्नी दुख्ने समस्या छ, अर्थराइटिस रुमेटोइड अर्थराइटिस छ भने तो बिहान उठ्ने बेलामा तो मान्छेलाई हिँड्न पनि गाह्रो हुन्छ, अङ्ग हिलाउन गाह्रो हुन्छ, किनकि त्यति बेला एकदमै शरीर दुखिरहेको हुन्छ। अनि तो दुखेको शरीर फेरि बिस्तारै बिस्तारै गर्मी आएपछि तातो भएपछि अलिक कम दुख्छ, चिसोको बेलामा यो समस्या बढी हुन्छ। तो यो तो भयो हाम्रो के कुन चाहिँ तन्त्र, पाचन तन्त्र भयो। त्यसपछि के आउँछ, स्नायु तंत्र, नर्वस सिस्टम, मनाले हाम्रो शरीर को मेन कोऑर्डिनेशन सिस्टम, ये जो मैनेजमेंट है ना पूरे शरीर का, ये दिमाग से होता है, और दिमाग के इंस्ट्रक्शन लाने ले जाने का काम इस स्नायु तंत्र में होता है। और इस स्नायु तंत्र में पाए जाने वाले कोश को बोलते हैं न्यूरॉन। ये जो न्यूरॉन है, मस्ती एउटा रिपोर्ट हेर्दै थिएँ, अनि तो रिपोर्ट के अनुसार करीबन हाम्रो शरीर को 50% न्यूरॉन हाम्रो पेट में सक्रिय छन् स्नायुबाट। अब देखो यो चिसो छ, यो त्वचाले अनुभव गर्यो, त्वचामा उपस्थित स्नायु प्रणालीले यो जानकारी मेरो मस्तिष्कसम्म पुर्यायो। यो बढी चिसो छ भने म छिटो नै आफ्नो हात हटाउँछु, किनकि मस्तिष्कबाट यो निर्णय आयो कि भाई यहाँ तुमने रखा हाथ तो स्किन गल जाएगी, त्वचा गल जाएगी। ऐसे ही गर्म चीज़ पे हाथ रखो तो तुरंत हाथ उठा लेते हैं ना, क्यों? वो जो दुख का एहसास है वो किस वजह से हो रहा है, स्नायु तंत्र की वजह से। अनि मैले यो हाथ चलाउने हो, यो इंस्ट्रक्शन कसरी गइरहेछ, स्नायु तंत्र को माध्यमले गइरहेछ। तो स्नायु तंत्र में ऐसा मानो हमें जैसे इलेक्ट्रिसिटी होती ना, तो इलेक्ट्रिक सिग्नल जस्तै स्नायु तंत्र में घूमिरहेका छन्। अनि तो इलेक्ट्रिक सिग्नल घुमाउनेको लागि स्नायु तन्त्रको भित्र काम गरिरहेको सेललाई न्यूरॉन भन्छौँ। तो मस्तिष्कमा पनि सक्रिय छ, सम्पूर्ण शरीरमा यो स्नायु तन्त्र व्याप्त छ। अब तपाईलाई मान्नुस् कसैलाई पेटमा दुख्यो भने तो दुख तो पेट रहा है, अनुभव हम कर रहे हैं, तो ये दिमाग तक पहुंचाने का काम स्नायु तंत्र कर रहा है। और अगर कहीं दुख रहा है तो दुखना बीमारी नहीं है, दुखना बीमारी का इंडिकेशन है। पेट में दर्द है मतलब
पेट में कुछ गड़बड़ हुई है। फीवर बीमारी नहीं है, फीवर बीमारी का इंडिकेशन है कि भाई शरीर में लड़ाई चल रही है, इन्फ्लेमेशन हो गया, कुछ इन्फेक्शन है, कुछ गड़बड़ है। यस्री अगर कसे को कलेजो में दुखाई जा तो मतलब कलेजो की फंक्शनलिटी में कई गड़बड़ आए कुछ ते कारण ले दुखाई छ। तो सभी अनुभव करने आणि आँखा बाटा जो हामी हेरी रहा छो तो हेरे पची जो जानकारी हमरो मस्तिष्क में पूगी रहा छा इसको आधार में जो मस्तिष्क निर्णय करी रहा छा तो सभी हमरो स्नायु प्रणाली बाटा नहीं भई रहा छा। यहाँ समय बुझनो वो सिंपल इति तो था ऊपर नहीं कि एटलीस्ट यो तो था उसके शरीर में कसरी भई रहा छा सभी पूरा। आणि जब हमें प्राणायाम करछो ने अनुलोम विलोम प्राणायाम ले पूरा स्नायु तंत्र लाई प्रभावित करछा। अनुलोम विलोम प्राणायाम को अभ्यास आमे ले गर्यो बने स्नायु तंत्र को समस्या ठीक हुन्छ, कोऑर्डिनेशन ठीक हुन्छ, दिमाग ठीक हुन्छ, मन शांत हुन्छ, प्रत्येक कुरा को प्रभाव छ के जब हामी भ्रामरी र उद्गीत अभ्यास गर्छौं तो हामी यहाँ भएको आफ्नो पूरा स्नायु प्रणाली लाई मस्तिष्क लाई हामी वाइब्रेशन ले त्यसको सेल लाई एक्टिव बनाएर आफ्नो क्रियाशीलता मस्तिष्क को बढ़ाउँछौं अनि आफ्नो क्रियाशीलता बढ़ाएर क्षमता बढ़ाउँछौं। त्यही कारणले मन शांत हुन्छ। यहाँ मान्छेको भित्र सामर्थ्य छ भने जीवनमा शान्ति, यहाँ विचलित छ भने जीवनमा अशान्ति। अब त्यसपछि के थियो? हाँ, निष्कासन प्रणाली। तो जति पनि हाम्रो शरीरमा टॉक्सिन तैयार हुन्छ नि तो टॉक्सिन बाहिर निकाल्ने कार्य गर्छ हाम्रो निष्कासन प्रणाली। त्यसमा हाम्रो मृगौला छ, मृगौलाको साथमा त्यसमा मृगौलाबाट निस्केले एउटा नली छ जसलाई भन्छौँ हामी युरेटर। एउटा मृगौला यहाँ छ, एउटा मृगौला यहाँ छ। मृगौला को काम क्यों? छलनी जैसे, जैसे चाय छानते हैं ना ऐसे ही छानने का काम कर रही है मृगौला हमारी। तो वो क्या करती है, रगत में जितने भी टॉक्सिन्स हैं उनको निकालती है। जैसे मैंने उदाहरण दिया कि प्रोटीन आया तो प्रोटीन का बाई प्रोडक्ट यूरिया बनेगा, तो यूरिया को बाहर निकालना जरूरी है वरना वो हमारे शरीर में टॉक्सिन है वो, तो उसको निकालने के लिए मृगौला अपना काम कर रही है, 24 घंटे कर रही है। और मृगौला अपना कार्य अच्छे से कर सके इसके लिए आवश्यक है कि कम से कम हम 2 लीटर पानी पिएं। सिंपल है, मृगौला से यूरेटर निकला, यूरेटर से वो निकल करके यहाँ हमारी मूत्र थैली जो होती है, पेशाब की थैली, मूत्राशय उसमें आ जाता है। फिर मूत्राशय की जो थैली होती है उसमें स्नायु तंत्र के सहयोग से जब वो भर जाती है तो इंस्ट्रक्शन दिमाग के पास जाता है कि ये थैली भर गई, इसको खाली करो। और वो खाली करने के लिए हमारा मूत्रद्वार कार्य कर रहा होता है ना, अद्भुत प्रक्रिया शरीर के अंदर। तो ये जो आपकी पूरी निष्कासन प्रणाली है इसी के ऊपर काम कर रही है। और अगर किसी को यूरिनरी इन्फेक्शन हो जाए तो सबसे पहले यूरिनरी इन्फेक्शन का कारण क्या होता है? तो 2 कारण है मुख्य रूप से, पानी कम पीना और दूसरा कारण है आपका इसमें अनहाइजीनिक अवस्था, हाइजीन न मिलना। अब दोनों ही परिस्थिति में मुख्य रूप से क्या होता है यूरिनरी इन्फेक्शन में, जिसमें बार बार अर्ज होती है पेशाब जाने की, महिलाओं में ये समस्या ज़्यादा होती है। क्यों? क्योंकि जो हमारा पेट है ना उसके अंदर विभिन्न बैक्टीरिया पाए जाते हैं। ये जो बैक्टीरिया हैं ये कई बार मल के साथ में बाहर आते हैं और हमारे मल द्वार के सरफेस पे इकट्ठे से हो जाते हैं, आ जाते हैं। अब वो क्या करते हैं बैक्टीरिया, उनका काम है हमारे मूत्र द्वार की तरफ चलने का। और अगर हमने पानी ढंग से नहीं पिया तो बहुत समय तक सूखा रहने की वजह से, पेशाब ना आने की वजह से इनको मौका मिल जाता है हमारे मूत्राशय में प्रवेश करने का। ये पेशाब की थैली में आ जाते हैं, उसकी दीवारों से चिपक जाते हैं भित्ता से जा करके, और फिर चिपक करके बार बार व्यक्ति को ऐसा लगता है कि मुझे पेशाब आ रहा है, आ नहीं रहा होता और आ रहा होता है। फिर धीरे धीरे अगर ये समस्या ज़्यादा रह जाए तो ये भित्ता को इतना कमज़ोर करते हैं कि व्यक्ति की जैसे जैसे उम्र बढ़ती जाती है वैसे वैसे उस व्यक्ति का यूरिन पे कंट्रोल ख़त्म हो जाता है और वो जरा सा भी यूरिन उस यूरिनरी ब्लैडर के अंदर इकट्ठा नहीं कर पाता। तो इसको समाधान के हो, तो इसको समाधान इतना पानी कम से कम पियो कि दिन में 5 से 6 बार पेशाब जा सको। सिंपल नियम है, कम से कम इतना पेशाब होना चाहिए व्यक्ति का। ये हो भाइयों हाम्रो निष्कासन प्रणाली। आणि तेच પછી के थियो
ग्रंथि प्रणाली, एंडोक्राइन सिस्टम। तो एंडोक्राइन सिस्टम में ऐसे समझ लो करीबन 54 प्रकार को हार्मोन हमरो शरीर बनाई रहा है અને त्यसको मुख्य नियंत्रण करने पीनियल रा पिट्यूटरी ग्रंथि हमरो मस्तिष्क में छ, एउटा हाइपोथैलेमस छ, त्यो नियंत्रित गर्छ हमरो संपूर्ण कुरा। हमरो जो शरीर को मेटाबॉलिज्म छ, चय अपचय प्रक्रिया, यो सबै प्रक्रिया को नियंत्रण हमरो यो ग्रंथि प्रणालीबाट भइरहेको हुन्छ। यहाँ जो यो थाइरोइड ग्रंथि छ अनि अर्को फेरि एड्रिनल ग्रंथि छ हाम्रो, यसको हाम्रो किडनीको मृगौलाको माथि एड्रिनल ग्रंथि पाइन्छ। तो कहिलेकाहीँ हामी खुश अनुभव गर्छौँ, सुख अनुभव गर्छौँ, त्यो पनि हर्मोन्सको कारण। हाम्रो शरीरमा सबै प्रकारको हर्मोन पाइन्छ। तो गुड हर्मोन पनि छ, बैड हर्मोन पनि छ। गुड हर्मोन सेरोटोनिन, ऑक्सिटोसिन अनि एउटा छ तपाईको डोपामिन, रिवार्ड सिस्टम जस्तै काम गर्छ अनि यो सबै शरीरको भित्र छ। अनि त्यसपछि बैड हर्मोन बैड फिल गराउँछ, इमोशनमा बैड फिल गराउँछ, गुस्सा होने, पसीना एकदम आ जाता है, डरना घबराना। ये क्यों जरूरी है? ये भी जरूरी है, डरना घबराना भी जरूरी है। जैसे अगर अचानक से शेर आ जाए आपके सामने तो आप अगर डरोगे नहीं, वो आपका जो सिस्टम है वो एकदम एक्टिवेट हो जाता है और वो आपको डराता है कि वो कहता है या तो फाइट या तो फ्लाइट, या तो भागो या तो लड़ो। ये पूरा सिस्टम हमारे शरीर के अंदर काम कर रहा है और इसमें गुड हार्मोन बैड हार्मोन भी हैं और इसके साथ में अलग अलग काम करने। अब जस्तो इंसुलिन छ, तो इंसुलिन पनि एउटा हार्मोन हो जो हाम्रो पेनक्रियाज निकाल्छ। तो पेनक्रियाज ग्रंथिको रूपमा पनि कार्य गरिरहेको छ। अनि इंसुलिनको कार्य के हो? इंसुलिनको कार्य हो हाम्रो रगतमा ग्लुकोजलाई नियन्त्रित गर्ने, सुगरलाई नियन्त्रण गर्ने। अनि यो इंसुलिन घट्यो भने तो ग्लुकोजको लेभल बढ्छ अनि ग्लुकोजको लेभल बढ्यो भने तो हाम्रो मृगौलालाई बढी काम गर्न पर्छ। अनि यसका साथै हाम्रो किनकि ग्लुकोज तो चाहिन्छ तो एब्जॉर्ब गर्ने हाम्रो सेल, कोषले एब्जॉर्ब गरेर एनर्जी बनाउने हो। तर त्यो रगतमा बढ्यो भने जति चाहिन्छ त्योभन्दा बढी भयो भने तो के हुन्छ फेरि? तो फेरि मृगौलालाई बढी काम गर्नुपर्छ। त्यही कारणले डायबिटीज भएको मान्छेको मृगौला फेल हुने वाला तय छ जब अगर उसने व्यक्ति ने अपनी डायबिटीज ठीक नहीं की। तर आधा घंटा कपालभाति प्राणायाम इज इक्वल टू नो डायबिटीज। बहुत प्रभावशाली है अपनी पास में चीजें। अब हामी अन्ततिर आइसकेका छौँ, 5 मिनटको भित्रमा पुरा गर्दैछौँ। तो यो बुझ्नुभयो। अनि यसका साथै जस्तो चय पचय प्रक्रिया, हाम्रो शरीरको मेटाबोलिज्म, यो सबै नियन्त्रण भइरहेछ हाम्रो थाइरोइड ग्रन्थीबाट। अनि थाइरोइड ग्रन्थीलाई नियन्त्रित गरिरहेछ TSH हाम्रो हाइपोथैलेमस ग्रन्थीबाट। अनि यो नियन्त्रण भएपछि अगर थाइरोइड बढ्यो भने, थाइरोइड ग्रन्थीमा हाइपरथाइरोइड भयो भने तो मान्छे पातलो हुन थाल्छ। चयापचय प्रक्रिया जितनी होनी चाहिए उससे ज़्यादा हो जाएगी, उससे ज़्यादा धातुओं का शोषण होना शुरू हो जाएगा। और अगर हाइपोथायराइड मतलब अगर ये थायराइड घट गया इसमें तो शरीर में मोटापा आना शुरू हो जाता है, चयापचय प्रक्रिया कम हो जाती है, शिथिल हो जाता है शरीर। और उसके बाद जो है हमारे शरीर में जो धातु हैं वो बढ़ने शुरू हो जाती हैं। मोटापा आना, चिड़चिड़ापन आना, निद्रा न लगना, अलग अलग प्रकार की समस्याएं थायराइड ग्रंथि में आउन थाल्छन्। त्यसको कारणले हाम्रो जीवनमा पनि आउन थाल्छन्। अनि त्यसपछि के थियो फेरि रोग प्रतिरोधक प्रणाली पनि तो छ, लिम्फेटिक सिस्टम पनि भन्छौँ, इम्युनिटी सिस्टम पनि भन्छौँ। तो इम्युनिटी सिस्टम हाम्रो लिम्फेटिक सिस्टम को नै भाग हो, लसिका प्रणाली, त्यसलाई लसिका प्रणाली पनि भन्छौँ। तो जसरी हाम्रो सम्पूर्ण शरीरमा रगत छ त्यसरी नै सम्पूर्ण शरीरमा रगतबाट निष्कासित भएको जो टॉक्सिन छ तो एकत्रित गर्नको लागि अनि त्यसको साथमा एकत्रित भएको अरू लसिका जो रस हुन्छ त्यो एकत्रित गर्नको लागि टाउकोदेखि खुट्टासम्म यो लसिका प्रणाली पनि छ। लसिका प्रणालीको आफ्नै छुट्टा नसाहरू छ। अनि त्यसको भित्र तपाईको यो इम्युनिटी सिस्टमको कार्य पनि गर्छ। अनि त्यसको भित्र तपाईको लसिका ग्रन्थि पर्छ। लसिका ग्रन्थिको भित्र तपाईको इम्युनिटीको बी सेल्स टी सेल्स पाइन्छ शरीरमा उत्पन्न भएको रोगको साथमा लड्नेको लागि। 2 बजेको सत्रमा लसिका तन्त्रको विषयमा, रोग प्रतिरोधक तन्त्रको विषयमा हामीले एकदमै इन्ट्रेस्टिङ कुरा जान्नेछौँ जो कि क्यान्सर र अरू रोगको साथमा सम्बन्धित छ। त्यो पनि जानकारी सबैलाई हुनुपर्ने। अनि यसको साथै हाम्रो
यो इम्युनिटी सिस्टममा तपाईँको यो टन्सल पनि पर्छ। टन्सल पनि हाम्रो शरीरलाई प्रोटेक्सन गरिरहेछ। त्यो लसिका तन्त्र पुरै शरीरमा नसा जस्तै पुरा व्याप्त छ। यति मात्रै छ कि रगत सञ्चरणका लागि मुटुले कार्य गरिरहेको छ अनि मुटुको जो सर्किट छ त्यो ओपन सर्किट छ, तर यसको क्लोज सर्किट छ, यसको लागि मुटुले कार्य गर्न पर्दैन। अनि त्यसपछि के थियो? प्रजनन प्रणाली। प्रजनन प्रणाली आफ्नो वंश परम्परा बढाउनेका लागि सबै जीवहरूको भित्र पाउने प्रणाली प्रजनन प्रणाली हो। त्यसमा पुरुषहरूको जति पनि आफ्नो पुरुष सम्बन्धी अङ्ग छन् त्यसमा पर्छन् अनि महिलाहरूको त्यही पाटेगर इत्यादि त्यसमा पर्छन्, जिसको मुख्य कार्य हो सन्तति निर्माण गर्ने। ठिक छ। अब हाम्रो मञ्चमा बच्चाहरू पनि आइसकेका छन्, स्टुडेन्ट्सहरू, उहाँहरूको अब आफ्नो छुट्टै सत्र हुनेछ। हजुरहरूको साथमा शान्ति पाठ गरेर आजको यो बिहानको सत्र यहीँ पूर्ण गर्छौँ अनि फेरि हजुरहरू खाना खानुहोला। ओम देव शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वं शान्तिः